हेलो एभ्रिवान, आज हामी ArcGIS अन्तर्गतको ArcMap एपका केही टुल्सहरूको जेनरल इन्ट्रोडक्सन हेर्न गइरहेको छौं। त्यसैगरी हामीसँग भएको विभिन्न सेभ फाइल्स तथा भेक्टर डेटाहरूको म्यानिपुलेसन गर्न गइरहेको छौं। सबैभन्दा अगाडि हामीले हाम्रो टास्क बारमा यहाँ सर्च एरिया रहेको छ। यहाँ चाहिँ हामी आर्क टाइप गरौँ त। सबैजनाको यहाँ माथि ArcMap डिस्प्ले भइरहेको छ होला हैन। ArcGIS, ArcGlobe, ArcCatalogहरु पनि आउँछ हैन। यस्तो एप्सहरु पनि आउँछ। हामीले चाहिँ यो ArcMapमा क्लिक गर्नु पर्यो। यो ArcMapको विन्डो चाहिँ यस प्रकार हुन्छ। यहाँ माथि चाहिँ माथिको सेक्सनमा टुल्सहरु हुन्छ भन्नेदेखि यो भित्रको एम्प्टी सेक्सन चाहिँ हाम्रो वर्किङ स्पेस हो हैन। अब हामीले चाहिँ यहाँ विभिन्न टुल्सहरु छ जुन चाहिँ कर्सर नजिकै लग्दाखेरि टुल्सहरुको नाम अनि सर्ट डिस्क्रिप्सन आउँछ। अब यति मात्र नभए यहाँ धेरै टुलबारहरु छ हैन। जस्तै कि अब हामीले यहाँ कुनै पनि टुल एरियाको एम्प्टी स्पेसमा राइट क्लिक गर्दाखेरि हामीले यस्तो विभिन्न यो टुलबारहरु देख्छौं। यो चाहिँ अब हाम्रो जस्तै कि अब यो जुनमा चाहिँ चेक गराएको छ तिनीहरु चाहिँ छ यहाँ हामीले अपियर भएको देख्छौं भन्देखि जस्तै कि अब एडिटर टुलबार पनि यसरी आउँछ हैन। यस्ता हामीले यो सिक्दै जाँदाखेरि चाहिँ हामीले यो टुलहरुको बारेमा पनि जनरल इन्ट्रोडक्सनहरु पाउँदै जान्छौं हैन। अहिले चाहिँ मैले तपाईहरुलाई के इम्पोर्टेन्ट टुल्सहरुको बारेमा मात्र भन्छु। अब यहाँ अहिलेको लागि चाहिँ हामीलाई इम्पोर्टेन्ट भनेको यो सेक्सन हो हैन। यो चाहिँ टेबल अफ कन्टेन्ट्स, क्याटलग, सर्च, आर्क टुलबक्स, पाइथन जस्ता चाहिँ विभिन्न टुल्सहरु छन् हैन। अब कुनै स्टुडेन्टहरुकोमा चाहिँ यो टुलबार यहाँ धेरै टुल्सहरुको ओभरक्राउडिङका कारण लुकेको हुन सक्छ। यसलाई चाहिँ कसरी अपियर गराउने भन्दाखेरि हामी यो स्क्रिनको साइडमा गएर यो ड्रप डाउन मेनुमा पनि हुन सक्छ हैन। त्यसैगरी अब यही अपियर गराउँछ भन्देखि हामीले जुन चाहिँ अहिले युज गरेको छैनौं त्यो टुलबारहरुलाई ड्र्याग गर्ने अनि यसै क्यान्सल थिच्दिने। जस्तो कि अहिले हामीले जियो रेफरेन्सिङको पनि गराएको छौं, हामी पछि गर्छौं हैन। यहाँ जाने हाम्रो यस्तो कर्सर आएपछि चाहिँ मुनि ड्र्याग गर्ने वर्किङ स्पेसमा अनि क्लोज गरिदिने। यसै गरी चाहिँ हामीलाई हाम्रो यो चाहिने टुल्सहरु यहाँ शिफ्ट हुँदै आउँछ हैन। अब सबैभन्दा अगाडि चाहिँ हामीले यहाँ टेबल अफ कन्टेन्ट मा क्लिक गरौँ। टेबल अफ कन्टेन्ट चाहिँ स्क्रिनको लेफ्ट साइडमा आउँछ। यसले चाहिँ हाम्रो डाटा फ्रेम जुन चाहिँ हामीले यहाँ वर्क स्पेसमा काम गरिरहेको छौं त्यहाँ भएको सेभ फाइल्स तथा कुनै एक्सेल फाइल्सहरु हामी जुन फाइलहरुमा यहाँ काम गर्छौं त्यसलाई चाहिँ यहाँ अपियर हुन्छ। हामीले काम गर्दाखेरि चाहिँ हामीले अझ राम्रोसँग बुझ्छौं हैन। अब त्यसैगरी यहाँ आर्क क्याटलग छ है। यो क्याटलगले चाहिँ के गर्छ भन्दाखेरि हामीसँग भएको जुन चाहिँ फाइल्सहरु छ जहाँबाट चाहिँ हामीले सेभ फाइल्स तथा यो जियोग्राफिकल फाइल्सहरु इम्पोर्ट गर्छौं हैन। त्यो कुराहरु चाहिँ हामीले यहाँबाट चाहिँ तान्न सक्छौं। एउटा मेन फिचर हुन्छ कनेक्ट टु फोल्डर। हामीले ArcGIS सँग हामीसँग भएको जुन चाहिँ फाइल्समा सेभ फाइल्स भनेको के हो भन्दाखेरि कुनै पनि एउटा त्यस्तो फाइल्स हो जसले चाहिँ जियोग्राफिकल रिप्रेजेन्टेसन दिएको हुन्छ सर्टेन एरियाको हैन। अब त्यो चाहिँ भेक्टर फर्ममा हुन्छ जस्तो कि अब पोलिगन भयो, लाइन भयो अनि त्यसैगरी पोइन्ट्सहरु भयो हैन। अब यो हामी गर्दै जाँदाखेरि अझ राम्रोसँग बुझ्छौं हैन। अनि अब यो क्याटलगमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँ चाहिँ हामीसँग कुन फाइलमा चाहिँ हाम्रो ArcGIS ArcMap को एक्सेस छ त्यो चाहिँ यहाँ अपियर हुन्छ हैन। हामी सबैजनासँग GIS ACM भन्ने एउटा फोल्डर छ होला हैन। यो GIS ACM भित्र जाउँ त। GIS ACM भित्र हामीले DM, GeoTIFF त्यसैगरी ग्रिड एडमिन, शेप फाइल्स, एक्सेल पोइन्ट्सहरु जस्तो विभिन्न फोल्डरहरु देख्छौं। यो सबै फोल्डरमा चाहिँ हामीले जुन यहाँ भित्र यो ArcMapमा युज हुने हामीसँग चाहिँ सेभ फाइल्सहरु जुन चाहिँ जियोग्राफिकल फाइल्सहरु इन्फर्मेसन बोकेको त्यस्तो फाइल्सहरु चाहिँ यहाँ हुन्छ। अब त्यसको लागि चाहिँ हामीले यो ArcMapमा यो त्यो फाइल्सहरु कनेक्ट गर्नुपर्छ। त्यसैगरी अब यो क्याटलगमा जाँदाखेरि चाहिँ हाम्रो जुन स्क्रिनमा राइट एन्ड तिर यहाँ जुन चाहिँ फोल्डर भन्दा माथि प्लस भएको आइकन छ हैन यसमा चाहिँ क्लिक गरेर यसमा कनेक्ट टु फोल्डर भनेर आउँछ। त्यसैगरी अब यहाँ चाहिँ हाम्रो कहाँ छ त यो GIS ACM। पहिला सुरु यो
भित्र भएको हामीलाई यहाँ भित्र भएको डेटाहरु युज गर्नको लागि यहाँ भएको फाइल्सहरु कनेक्ट गर्नुपर्छ। अब हामी के गरौँ, GIS ACM लाई हामी हाम्रो ArcMap सँग कनेक्ट गर्दियौं। अब हामीले हेरौँ त यहाँ होममा जाउँ, ड्रप डाउन मेन्यु जाउँ, यहाँ GIS ACM देख्छ न, यहाँ हाम्रो के छ, यहाँ अब जतिवटा पनि फाइल्स त्यहाँ GIS ACM भित्र छ त्यो फाइल्सहरु आयो। अब हामीले सबभन्दा अगाडि सेभ फाइल्स हामीसँग जुन छ सेभ फाइल्स फोल्डर, यसमा डबल क्लिक गरौँ। यहाँ सिटीज, कन्टिनेन्ट, कन्ट्री, लेक्स, लोकल, नेपाल लोकल युनिट्स, नेपाल सेभ फाइल्स जस्तो फोल्डरहरु अपियर भयो हैन। अब हामी अहिले कन्टिनेन्ट्समा जाउँ हैन, कन्टिनेन्ट्समा क्लिक गरौँ। कन्टिनेन्ट्समा क्लिक गर्दाखेरि हामीले यहाँ वर्ल्ड कन्टिनेन्ट भन्ने यहाँ हेरौँ त यो आइकन चाहिँ कस्तो छ, यो चाहिँ एउटा स्क्वायर बक्समा पोलिगन्सहरु, तीनटा पोलिगन्स र त्यहाँ पोइन्ट्सहरु छैन, यस्तो चाहिँ सेभ फाइल हुन्छ। अब यहाँ पनि हेर्नुस्, यहाँ टाइपमा हेर्नु त, टाइपमा यहाँ सेभ फाइल पनि रहेको छ हैन। यो हेरेर हामीले यो सेभ फाइल हो कि के हो भनेर बुझ्छौं। अब हामी यो सेभ फाइललाई चाहिँ यहाँ क्लिक गरौँ हैन, क्लिक गरेर ड्र्याग गरेर हामीले वर्कस्पेसमा ल्याएर छोडिदियौं। हेर्नु त वर्ल्ड कन्टिनेन्टको आउटलाइनहरु चाहिँ हामीले हाम्रो वर्कस्पेसमा देख्न सक्छौं। अब यो वर्कस्पेसमा कुन छ त वर्ल्ड कन्टिनेन्ट सेभ फाइल छ, त्यो कुरा यहाँ हामीसँग भएको लेयर्सको अन्डर टेबल अफ कन्टेन्टमा छ। टेबल अफ कन्टेन्टमा विभिन्न फिचरहरु हुन्छ। अब लिस्ट बाइ ड्रइङहरु, अब सिन्स हाम्रो यहाँ एउटा मात्र छ, अहिले एउटा मात्रै भयो। त्यसैगरी लिस्ट बाइ सोर्स, कुन सोर्समा बाट चाहिँ निक्लेको, यहाँ हेर्नु त यहाँ माथि फोल्डर पनि छ हैन। यो GIS ACM अन्डरको सेभ फाइल्समा पनि कन्टिनेन्ट भन्ने फोल्डरबाट चाहिँ हामीले यो वर्ल्ड कन्टिनेन्ट ल्याएको थियौं, त्यो चाहिँ सोर्स छ। अब त्यसैगरी चाहिँ हामी लिस्ट बाइ भिजिबिलिटी, कुन चाहिँ भिजिबल छ यो लेयरमा हैन, यो यस्तो भयो। अब यसो हुन्छ, अहिलेलाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो चाहिँ सेभ फाइल अगाडि चाहिँ एउटा चेक बटन देख्छौं। यो चेक बटन हामीले चेक गर्यौं भनेदेखि चाहिँ यो हामीसँग भएको जुन चाहिँ जियोग्राफिकल डेटा छ त्यो चाहिँ वर्कस्पेसमा अपियर हुन्छ भने जब हामीले चाहिँ यसलाई अनचेक गर्छौं तब चाहिँ डिसएपियर हुन्छ हैन। अब यसै गरी हामीले यो चाहिँ एउटा सेभ फाइल्स भयो हैन, यसै माथि पनि अरु सेभ फाइल हालेर हामीले यहाँ भएको डेटाहरुलाई क्लिप गरेर नयाँ प्रकारको डेटा बनाउन सक्छौं हैन। अझ हामीले त्यसलाई चाहिँ लेबल गर्न सक्छौं, त्यस्तो धेरै कुरा गर्न सक्छौं। अब हामी एउटा अर्को एक्जाम्पल हेरौँ। हामी ब्याक जाउँ है, ब्याकमा जाँदाखेरि अब हामीले यहाँ के गर्न सक्छौं, कन्ट्रीमा जाउँ। कन्ट्रीमा डबल क्लिक गरौँ, यहाँ वर्ल्ड कन्ट्री देख्यो हैन, यो वर्ल्ड कन्ट्री हेर्नुस् त, यो पनि त्यही पोलिगन छ। किनभनेदेखि कन्ट्रीहरु त बाउन्ड्रीमा हुन्छ भनेपछि कन्ट्रीहरुलाई त पोलिगनले नै रिप्रेजेन्ट गर्छ, अनि पोलिगन सेभ फाइललाई चाहिँ हामीले GIS मा यो आइकनले रिप्रेजेन्ट गर्छ हैन। अब हामी यो सेभ फाइललाई तानेर यहाँ फेरि यहाँ ड्र्याग गरेर यता छोडिदिउँ है वर्कस्पेसमा। हेर्नु त यहाँ कन्टिनेन्टहरु कन्ट्रीजमा डिभाइड भएको देख्यौ हैन। अब हामीले के गर्न सक्छौं, हाम्रो यहाँ लेयरमा चाहिँ दुईटा सेभ फाइल छ हैन। यो हाम्रो वर्किङ एरियामा एउटा चाहिँ वर्ल्ड कन्टिनेन्ट भयो, यो चाहिँ वर्ल्ड कन्ट्री भयो हैन। अब वर्ल्ड कन्टिनेन्टलाई हामी क्लोज गर्यौं भने नि वर्ल्ड कन्ट्रीले ओभरल्याप गरेको छ। जब हामी अब यसलाई अनचेक वर्ल्ड कन्ट्रीलाई अनचेक गर्छौं हेर्नु न, यो यहाँ हाम्रो लेयरमा भए तापनि हामी यसको भिजिबिलिटी अफ छ हैन। यो चेक र अनचेकले चाहिँ भिजिबिलिटीको अफ र अन गर्ने काम गर्छ हैन। भिजिबिलिटी अफ छ भनेपछि हामीले जस्ट कन्टिनेन्ट देख्यो, हामीले वर्ल्ड कन्टिनेन्ट पनि अनचेक गरेर यसलाई इन्भिजिबल बनाउन सक्छौं र वर्ल्ड कन्ट्रीलाई फेरि भिजिबल बनाउन सक्छौं। अब वर्ल्ड कन्ट्रीमा पनि म तपाईहरुले हेर्नुभयो हैन। अब हाम्रो चाहिँ यहाँ नेपाल कहाँ छ त, हेर्नु त नेपाल कता छ, यो एसियाको साउथ ईस्ट एसियामा छ हैन। यसलाई हामीले अब कसरी, यो त ठुलो इमेज छ, यसलाई कसरी हेर्ने भन्दाखेरि चाहिँ तपाईहरुको स्क्रिनको यो टेबल अफ कन्टेन्ट भन्दा जस्ट माथि हेर्नु त, यहाँ एउटा जुम इन छ हैन, जुम इन यहाँ नजिकै लगाउँ, जुम इन। अब यो क्लिक गर्यो, अब हामीले यो क्लिक गर्दाखेरि चाहिँ हामीले माउसलाई तानेर स्क्वायरलाई हामीले जुन ठाउँमा चाहिँ जुम गर्नुपर्ने यो स्क्वायर बनाउन सक्छौं। अब हामीलाई नेपाल हेर्नु पर्यो, यसलाई जुम इन गरौँ त, हेर्नु त
नेपाल नजिकै देखियो। अब यो चाहिँ यो वर्ल्ड म्यापको आउटलाइन म्याप चाहिँ यो मैले अलि पहिला पाएको थिएँ हैन। त्यस भएर हाम्रो यो नेपालको अहिलेको नक्सा चाहिँ यसमा छैन। तर अब हामी जुन चाहिँ नेपालकै नक्सामा इन्डिभिजुअली काम गर्छौं, जुन चाहिँ हामीले स्टडी एरिया एक्सट्र्याक्ट गर्ने अब आउने क्लासहरुमा गर्छौं, त्यसमा चाहिँ यो नेपालको हाम्रो अहिलेकै न्यू नक्सा नै छ है। यो चाहिँ अब अहिलेलाई चाहिँ हामी यसै गरी बुझौं हैन। कसरी अब हेर्नु त यहाँ जुम गर्यो। अब यसमा अब हैन हामीलाई फेरि अब एसियाको मात्र चाहिन्छ, त्यसको लागि हामीले जुम आउट गर्नु पर्यो हैन। अब यहाँ छ हेर्नु त यहाँ जुम आउट टुलमा क्लिक गर्ने। त्यसै गरी अब कुन ठाउँ जुम आउट गर्ने, स्क्वायर बनाउँदै जानु। अब एउटा चाहिँ मैले एकदम तपाईहरुलाई भन्नुपर्ने कुरा, यो जीआईएस सिक्दा चाहिँ माउस चाहिँ मस्ट जस्तै हो हैन। हामीले कति धेरै काम चाहिँ हामीसँग भएको टच प्याडबाट पनि गर्न सक्छौं, तर जीआईएस जस्तो सफ्टवेयर चलाउन चाहिँ माउस एकदमै इम्पोर्टेन्ट हुन्छ। माउसको भूमिका एकदम इम्पोर्टेन्ट हुन्छ। यो जीआईएस सफ्टवेयरलाई ह्यान्डी बनाउँछ हैन। अब त्यसै गरी अब यो चाहिँ अर्को यहाँ साइडमा हेर्नुस् त, यहाँ प्यान छ हैन। प्यान भनेको चाहिँ हामीले अब यो म्यापलाई यता उता हल्लाउन सक्छौं हैन त, यो हातले पक्रेर हल्लाउन सक्छौं। यो चाहिँ प्यान भयो। त्यसै गरी यो यहाँ हेर्नुस्, यो चाहिँ फुल एक्सटेन्ड हामीसँग जुन चाहिँ लेयर सेलेक्टेड छ हैन, जुन चाहिँ सेभ फाइल्स जुन चाहिँ यहाँ डेटा सेलेक्टेड छ, त्यो फाइललाई चाहिँ फुल एक्सटेन्टमा वर्कस्पेसमा देखाउने काम चाहिँ यसले गर्यो। यो आर्ट जस्तो जुन चाहिँ आइकन छ यसमा नजिकै लगाउँ फुल एक्सटेन्ट भयो हैन। यसले चाहिँ हाम्रो वर्कस्पेसमा चाहिँ यो हामीसँगले सेलेक्ट गरेको फाइललाई फुल एक्सटेन्टमा देखाउँछ। त्यसै गरी अब यो चाहिँ फिक्स जुम इन भयो हैन। यसरी फिक्स जुम इन भयो, यो फिक्स जुम आउट। अब फिक्स यो जुम इन र जुम आउटको चाहिँ हामीले यो माउसको स्क्रोलले पनि गर्न सक्छौं। जस्तै कि अब हामीले माउसको स्क्रोल स्क्रिनतिर घुमायौं भनेदेखि चाहिँ यो जुम आउट भयो। त्यसै गरी आफूतिर घुमायौं भने यो जुम इन भयो। मलाई चाहिँ सबैभन्दा बढी कन्भिनियन्ट लाग्ने नै माउसको स्क्रोलबाट चाहिँ यो जुम इन र जुम आउट गर्न हैन। त्यसै गरी चाहिँ अब हामीले यताउता अरु थिच्यौं भनेदेखि यो गाह्रो हुन सक्छ। त्यसैले धेरै जसो यो प्यान थिच्यो भने यो हामीलाई यताउता न एकदम सजिलो हुन्छ हैन जीएस चलाउन। त्यसो भएर हामीले के थिच्यो भनेदेखि यो प्यान थिचिरहने हो है। अनि अब हेर्नुस् जुम इन जुम आउट। ल हामीले जुम इन जुम आउट अनि यो एक्सटेन्ड फुल एक्सटेन्ड देखाउने त्यस्तो कुरा त बुझ्यौं हैन। अब यसमा चाहिँ त्यसपछि चाहिँ यहाँ हामीले यहाँ यस्तो गुड ब्याक टु प्रिभियस एक्सटेन्ड, यो चाहिँ के हो, एक्सटेन्डहरु पहिला यस्तो एक्सटेन्ड थियो हैन। अब यो गो ब्याक टु नेक्स्ट एक्सटेन्ड। अब यो त हामीले बुझ्छौं न, अन्डु र रिडु जस्तो कुरा भयो हैन यिनीहरु चाहिँ। अब त्यसै गरी यहाँ छ सेलेक्ट फिचर्स। सेलेक्ट फिचर्स चाहिँ अब डिफरेन्ट टाइपले सेलेक्ट गर्न मिल्छ हैन फिचर्सहरु। यहाँ मुनि ड्रप डाउन मेनुमा हेर्नु त सेलेक्ट बाइ रेक्टेंगल्स। अब हाम्रो यहाँ साइडमा हेर्नु, यो माउसको कर्सरको साइडमा रेक्टेंगल भयो हैन। अब यो रेक्टेंगल जुन ठाउँमा पर्यो त्यो ठाउँहरु सेलेक्ट हुन्छ। अब जस्तै कि हामीले अब जुम इन गरौँ, हामीलाई नेपाल सेलेक्ट गर्नु पर्यो। हामीले यहाँ सेलेक्ट बाइ फिचर्स गरेर अब यहाँ रेक्टेंगल गर्यौं हैन। यहाँ हेर्नु त नेपाल मात्र सेलेक्ट भयो हैन। अब त्यसै गरी चाहिँ हामीले अब पोलिगन्सहरुले पनि सेलेक्ट गर्नु सक्छौं। कति बेला चाहिँ हामीले अब यो रेक्टेंगल त एक ठाउँमा मात्र पर्न सक्छ, हामीले धेरैवटा फिचर्सहरु सेलेक्ट गर्नु पर्यो भनेदेखि अब हामी यस्तो हेर्न सक्छौं हैन, पोलिगनले नि बनाउन सक्छौं। यो पोलिगन जता जता पर्छ त्यो हाम्रो फिचर्सहरु चाहिँ सेलेक्ट हुन्छ। जसको अब हामी यहाँ हेर्नु त चाइना र नेपालमा पर्ने गरी मैले पोलिगन बनाए भनेदेखि हाम्रो नेपाल र चाइना सेलेक्ट भयो है। यसको लागि हामी जुम आउट गरेर नि हेरौं त, हेर्नु त नेपाल र चाइना सेलेक्ट भयो। अब त्यसै गरी सेलेक्ट बाइ ल्यासो। अब हामीले चाहिँ अब यो हामीलाई इन्डिया र नेपाल मात्र सेलेक्ट गर्नु पर्यो। हेर्नु त इन्डिया र नेपाल मात्र सेलेक्ट भयो है। हामीलाई बंगलादेश र इन्डिया मात्र सेलेक्ट गर्नु पर्यो। हामी ल्यासोबाट गर्यौं त, हेर्नु त है। अब यसै गरी चाहिँ अरु पनि छ, सेलेक्ट बाइ लाइन्स पनि छ हैन। हामीले यसरी तान अब यो शेप्सहरु जता जता पर्यो त्यही कुराहरु सेलेक्ट हुन्छ। यहाँ हामीले इन्डिया, भुटान, नेपाल सबैतिर पर्ने गरी लाइन कोर्या छ भने सबै सेलेक्ट हुन्छ। युजुअली चाहिँ हामी यहाँ रेक्टेंगल फर्ममै राख्छौं। अहिले पनि तपाईहरुलाई चाहिँ भरे रिकमेन्ड गर्ने हैन चाहिँ यो रेक्टेंगलमै राख्नु। यसले चाहिँ अब त्यसै गरी अब हामीले सेलेक्ट गर्यौं कि त अब कहिलेकाहीँ हामीले यतिकै चलाउँदै पनि सेलेक्ट हुन्छ हैन। अब ल यो सेलेक्ट भयो अब के गर्ने त, हामीले अब अरु चलाउनु पर्यो। चाइना सेलेक्ट भयो के गर्ने भन्दाखेरि चाहिँ अब यो ठाउँलाई डिसेलेक्ट गर्नु चाहिँ यसकै राइट साइडमा हेर्नु त यहाँ
यस्तै छ नि हैन, क्लियर सेलेक्टेड फिचर, यो थिच्नु सेलेक्टेड फिचर क्लियर भयो। त्यसै गरी चाहिँ हाम्रो यहाँ अर्को एउटा कर्सर छ ब्ल्याक कलरको हैन, यो चाहिँ अब डिफ्रेन्ट एलिमेन्ट्सहरू यहाँ भएको टेक्स्टहरू भयो, कहिलेकाहीँ हामी पिक्चर इन्सर्ट गर्छौँ, यो सबैहरू कुराहरूलाई चाहिँ सेलेक्ट गर्न चाहिँ हामीले यो ब्ल्याक कर्सर युज गर्छौँ। त्यस्तै गरी अब यहाँ अरू पनि धेरै कुरा छ हैन, यो तपाईहरुलाई हामी यो आर्क म्याप सिक्दै जाँदाखेरि म तपाईहरुलाई तिनीहरूको पनि फङ्क्सन्सहरू बताउँदै जान्छु हैन। अब हामी चाहिँ यो लेयरलाई राम्रोसँग हेरौँ है। वर्ल्ड कन्ट्री हेर्दाखेरि चाहिँ यहाँ भएको हाम्रो यो सेभ फाइल चाहिँ यसको चाहिँ डिफ्रेन्ट फिचर्सहरूको बारेमा जानकारी लिनु पर्यो। त्यसरी अब हामी वर्ल्ड कन्ट्रीमा जाउँ। त्यसै गरी हामी यो लेभल अफ कन्टेन्टको वर्ल्ड कन्ट्रीको सेभ फाइल नजिकै हामीले माउस कर्सर लगेर यहाँ राइट क्लिक गर्दाखेरि चाहिँ यो कपी भन्ने भयो हैन। यहाँ त एउटा मात्र लेयर छ, अब हामीले यहाँ पछि 2-3टा लेयरमा पनि काम गर्छौँ हैन। म तपाईलाई प्रोबेबली स्टडी एरिया बढाउँदाखेरि नै यो लेयर डिफ्रेन्ट लेयरमा काम गर्ने मेथड्सहरू सिकाउँछु, डिफ्रेन्ट डाटा फ्रेम्समा सिकाउँछु हैन। त्यसको लागि चाहिँ यो तपाईहरुले चाहिँ यो कपी भने यहाँबाट एउटा कपी गरेर अर्को लेयरमा सेम कुरा राख्न सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ हेर्नु त, अब यसबाट रिमुभ गर्न पर्यो भनेदेखि जस्तै कि अब हामीसँग कन्ट्री छँदैछ, हामीलाई वर्ल्ड कन्टिनेन्ट किन चाहियो भनेर भन्छ भनेदेखि यहाँ जानुस् रिमुभ गरिदिनुस् हेर्नु त, यहाँबाट गयो नि हैन। हो त्यसै गरी अब यहाँ हेर्नुस् त ओपन एट्रिब्युट टेबल, मैले तपाईहरुलाई पहिले भनेको थिएँ कि भन्दाखेरि JS को इन्ट्रोडक्सनमा के भनेको थिएँ भनेदेखि कुनै पनि एउटा जियोग्राफिकल लोकेसनको स्पेशल डेटाहरू मात्र नभइकन त्यसको अरू पनि इन्फर्मेसन्स हुन्छ। जस्तै कि अब एउटा ठाउँ भयो, त्यो ठाउँको डिस्ट्रिक्ट कुन होला हैन, त्यो ठाउँको कन्टिनेन्ट कुन होला, त्यो ठाउँको पोस्टल कोड के होला, त्यस्तो धेरै हुन्छ। त्यस्तो हामीले यहाँ ओपन एट्रिब्युट्स टेबल हेर्नु त, यहाँ केही देखेको त थिएन नि हैन, तर यस्तो टेबल यहाँ हेर्नु त यिनीहरूको चाहिँ कति धेरै इन्फर्मेसन्सहरू रहेछ। यहाँ चाहिँ हामीले फिल्डहरू भन्छौँ यसलाई, अब FID, सेभ, यो कन्ट्रीको नामहरू छ, त्यसै गरी हेर्नु यहाँ कन्ट्री नाम, यिनीहरू सबै हामी जुन चाहिँ यहाँ माथि हेडिङमा छ हामी यिनीहरूलाई चाहिँ फिल्ड भन्छौँ हैन। यहाँ हेर्नुस् पपुलेसन पनि छ, करेन्सी टाइप रहेछ हैन, ल्यान्डलक हो कि हैन, स्क्वायर किलोमिटरमा एरिया छ हैन। यस्तो डिफ्रेन्ट फिचर्सहरू जुन चाहिँ वर्ल्ड कन्ट्रिजहरूको छ यो सबै एट्रिब्युट टेबलमा हुन्छ हैन। यो चाहिँ हामीले जियोग्राफिकल्ली रिप्रेजेन्ट गरेको चाहिँ देख्दैनौँ, तर यिनीहरूको चाहिँ यो एउटा न एउटा चाहिँ इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक त हो नि हैन, यो सबै एट्रिब्युट टेबल्समा हुन्छ। अब त्यसै गरी चाहिँ अब यहाँ हामीले जोइन एन्ड रिलेट्स अब पछि आउँछ हैन। यो अब जुम टु लेयर, अब यो चाहिँ कुन लेयर हो त, यो वर्ल्ड कन्ट्रीको लेयर हो हैन। त्यसरी जुम टु लेयर हेर्नु त, यहाँ यसलाई हामीले फेरि जुन लेयरमा गएर हामीले जुम टु लेयर गर्यौँ त्यसलाई चाहिँ हामीलाई फुल एक्सटेन्टमा वर्किङ स्पेसमा देखिने भयो है। त्यसै गरी अब हामीले यहाँ भिजिबल स्केल रेन्ज हुन्छ। अब हामीले कुनै एउटा सेलेक्ट गर्यौँ त्यसमा पनि अब डिफ्रेन्ट के गरी गर्ने हो तिनीहरूको बारेमा हुन्छ हैन। अब यहाँ लेभल फिचर्स, अब यो फिचर्सहरू हामीले यसरी हेर्छौँ। फिचर्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यी विभिन्न कन्ट्रीहरू छ हैन यो सेभ फाइलमा। अब हामीलाई इन्डिया थाहा छ होला, नेपाल थाहा छ होला, चाइना थाहा छ, पाकिस्तान थाहा छ, बङ्गलादेश थाहा छ, भुटान थाहा छ। अब हामीलाई यो साइडमा कुन चाहिँ यो कन्ट्री हो अब सबै कुरा त हामीलाई थाहा हुँदैन। त्यसको लागि सबैभन्दा इजी के हुन्छ त, हामीले हाम्रो भएको फिचर्सहरूलाई लेबल गर्यौँ भने त्यसको लागि यो लेबल फिचर्स छ नि हो त्यहाँ गएर क्लिक गर्यौँ हैन भने हेर्नु त यहाँ सबै कन्ट्रिजहरूको नाम आयो हैन। अब त्यस्तै हुन्छ। अब यहाँ हामीले हेर्नु त यहाँ लेभल फिचर्समा चेक छ हैन, हामीले अनचेक गर्यो भने फेरि यहाँबाट नाम हराउँछ। त्यसै गरेर अब कन्भर्ट फिचर्स टु ग्राफिक, जस्तै कि अब यो त एउटा सेभ फाइल्स भयो, फिचर भयो हैन, आर्क म्यापमा युज हुने फिचरहरू भयो। अब हामीले यसलाई चाहिँ फोटो जस्तो गरी रिप्रेजेन्ट गर्न सक्छौँ हैन। त्यसै गरी अब डेटा भयो, डेटामा चाहिँ हामीले यसलाई नै यहाँबाट कुनै एउटा सर्टेन फिचरलाई सेलेक्ट गरेर नयाँ डेटाको रूपमा इस्टाब्लिस गर्न सक्छौँ, एउटा लेयर फाइलको रूपमा बनाउन सक्छौँ। त्यसै गरी क्लियर प्याकेजको रूपमा बनाउँछौँ। अनि यो प्रोपर्टिज भने चाहिँ यसको ओभरअल यसको जुन चाहिँ क्यारेक्टरिस्टिकहरू भयो, कलरहरूदेखि लिएर यसको लेभलदेखि लिएर हैन, यसको बाउन्ड्री कस्तो छ त, थिकनेसहरूदेखि लिएर यो सेभ फाइलको चाहिँ सबै कुरा नै यो प्रोपर्टिज अन्तर्गत। सेभ फाइल मात्र नभए जुन पनि डेटाहरू हामी यो आर्क म्यापमा युज गर्छौँ त्यसको चाहिँ सबै कुराहरूको इन्फर्मेसन्स हुन्छ। अब हामी एकचोटि प्रोपर्टिजमा जाउँ त। प्रोपर्टिजमा जाँदाखेरि चाहिँ हेर्नुहोस्
अब यहाँ जेनरल हेर्दाखेरि वर्ल्ड कन्ट्री भएन, यहाँ लेयर नेम। अब मलाई यो वर्ल्ड कन्ट्री मन परेन, मैले यहाँ चाहिँ कन्ट्रिज अफ वर्ल्ड भनेर चेन्ज गरेँ। अब एउटा कुरा के ध्यान राख्नुपर्छ भनेदेखि यो आर्क म्यापले चाहिँ स्पेसलाई कन्सिडर गर्दैन, त्यसो भएर हामीले स्पेसको ठाउँमा अन्डरस्कोर राख्नुपर्छ हैन। अब त्यसै गरी कन्ट्रिज अफ वर्ल्ड गर्यौँ रे हैन। सो लेयर एट अल स्केल, अब सबै स्केलमा लेयर देख्नु पर्यो, कुनै कुनै स्केलमा नदेखिने, कुनै स्केलमा देखिने त्यस्तो हुनु भएन। अब त्यसो भएर यही चेक गर्दा ठिक छ हैन। अब मैले कन्ट्रिज अफ द वर्ल्ड भने, अब के भने दिस फाइल represent all the countries in the world। मैले यस्तो डिस्क्रिप्सन लेखेँ हैन। अब सोर्स हेरौँ त, अब यो कस्तो ठाउँबाट आएको चाहिँ हो, यसको सोर्स के हो त। अब सोर्समा हेर्दाखेरि चाहिँ यो डेटा कस्तो हो, डेटाको टाइप कस्तो हो, जियोमेट्री कस्तो छ, कोअर्डिनेट्स जेड भ्याल्यु छ कि छैन हैन। यसमा चाहिँ अब कस्तो जियोग्राफिकल कोअर्डिनेट सिस्टम के हो, त्यसै गरी प्राइम मेरिडियन के हो, यस्तो विभिन्न डेटाको सोर्सको जानकारीहरू चाहिँ हामीले यसमा पाउँछौँ। अब त्यसै गरी चाहिँ सेलेक्सनमा चाहिँ अब यो सेलेक्ट गर्दाखेरि हामीले यही भित्र सेलेक्ट गर्दाखेरि चाहिँ कस्तो कलर हुन्छ, यो हुन्छ कि हुँदैन कि, यो सबै कुराहरू चाहिँ यहाँ हामीले देख्न सक्छौँ। अब डिस्प्ले हेर्नु त, डिस्प्लेमा अब के चाहिँ डिस्प्ले गर्ने, फिल्डमा कन्ट्री नेम भयो हैन, एफआइडी भयो, के चाहिँ डिस्प्ले हुन्छ हैन। अब हामीले चाहिँ यसमा चाहिँ कन्ट्री नेमहरू युजुअली डिस्प्ले हुन्छ, त्यो कुराहरू भयो। अब त्यसै गरी चाहिँ सिम्बोलोजी, सिम्बोलोजी भनेको चाहिँ अब वान अफ द इन्ट्रेस्टिङ कुरा पनि हो हैन। ल मलाई यसमा चाहिँ यो जुन चाहिँ पर्पल कलर छ हैन, मलाई यो पर्पल कलर मन परेन, यो हामी म्यापको एकदम ब्राइट येलो कलर बनाऊ। ल त्यो भयो भनेदेखि ओके। हेर्नु त, अब यहाँ हामी अप्लाई गरौँ त, हेर्नु त पुरै वर्ल्डमा भएको कन्ट्रिजहरू ब्राइट येलो कलर देख्यो हैन। अनि अब अर्को चाहिँ के भनेदेखि हैन मलाई सबै कलर कन्ट्रीहरू किन एउटै कलर गर्ने, डिफ्रेन्ट कन्ट्रीहरू डिफ्रेन्ट कलर गरौँ। अब त्यसको लागि पनि अप्सन छ, क्याटेगोरिजमा जाउँ है, क्याटेगोरिजमा जाउँ। अब यहाँ कति धेरै भ्याल्युजहरू छ नि त, भ्याल्युजहरू त कतिवटा कन्ट्रीहरू छ, इच कन्ट्रीको एउटा फरक भ्याल्यु हुन्छ हैन। अब हामीले हेर्नु त, यहाँ चाहिँ भ्याल्यु फिल्ड, यहाँ चाहिँ भ्याल्यु केले चाहिँ डिटर्म भने यहाँ अब यस्तो हुन्छ कि एड अल भ्याल्युज गर्दाखेरि चाहिँ हेर्नु त, यहाँ डबल कुनै एउटा कन्ट्रीको ए भयो, एई भयो हैन, नेपालको पनि सायद एनपी छ होला, दुईटा वर्डले चाहिँ त्यसलाई चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ त्यो एफआइपिएस कन्ट्री, जुन चाहिँ हामीले एट्रिब्युट टेबलमा पनि यो कुरा चाहिँ हामीले देखेको थियौँ। फेरि हेर्छौँ हैन हामी त्यो। अब हामीलाई कुन कलर राम्रो लाग्छ त, हामीलाई यो कलर राम्रो लाग्छ कि हैन, हैन ल हामीलाई यो ब्राउनको सेड्सहरू राम्रो लाग्छ अरे। ल हामीले यो गर्यौँ हैन, एड अल भ्याल्युज गर्ने। फेरि म भन्छु तपाईँलाई, यो सिंगल सिम्बल भयो, क्याटेगोरिजमा जाने हैन। यहाँ हेर्नुस्, पहिला हाम्रो यस्तो थियो, एड अल भ्याल्युज गरौँ हैन, भ्याल्यु फिल्ड। अब यहाँ रिप्रेजेन्ट गर्न दुईटा मात्र गर्दा लेभल यही ठिक हुन्छ हैन। अब यहाँ कलरमा जाउँ, कलरमा गएर अब हामीले आफूलाई मनपर्ने कलरको प्यालेट चुज गरौँ हैन, यो गरौँ। अब यहाँ साइडमा गएर अप्लाई गरौँ त, हेर्नु त डिफ्रेन्ट कन्ट्री डिफ्रेन्ट कलर कति राम्रो देखियो हेर्नु त हो। अब हामी यसरी चेन्ज गर्न सक्छौँ हैन। अब यो क्याटेगोरिजमा चाहिँ हामीले अब कन्ट्रीको नामहरू गरेर हामीले यसरी चाहिँ देख्यौँ हैन। अब त्यसै गरी हेर्नु त सो देखिन्छ हैन। अब त्यसै गरी हामीले चाहिँ अब क्वान्टिटिजमा जाउँ है। क्वान्टिटिजमा जाँदाखेरि पनि अब हामीले डिफ्रेन्ट कन्ट्रीहरूमा अब कस्तो हुन्छ, अब भ्याल्युहरू भएको चाहिँ अब कन्ट्रीको पपुलेसनहरू, अब पपुलेसनको आधारमा पनि गर्न सक्छौँ। अब यहाँदेखि रेन्ज हुन्छ, योदेखि यो 30 सम्म पपुलेसन भएको चाहिँ अब लाइट पर्पल, अनि यहाँ एकदम धेरै पपुलेसन भएको चाहिँ डार्क पर्पल। अब जस्तै हेरौँ त, यहाँ हेर्नु त, अब डार्क पर्पल कुनमा छ, चाइना इन्डिया जस्तो कन्ट्रीमा चाहिँ एक्सेसिभ पपुलेसन छ। भनेदेखि लाइट पर्पल कता छ, यहाँ हेर्नु त, कति चाहिँ युरोपियन कन्ट्रिजहरूमा पनि रहेछ लाइट पर्पल, त्यस्तै गरी अब यहाँ अफ्रिकन कन्ट्रिजहरूमा पनि रहेछ हैन, कतै लाइट पर्पल डार्क पर्पल चाहिँ चाइना इन्डिया त विभिन्न कन्ट्रीमा। अब त्यसै गरी अब भ्याल्युजहरू त्यस्तै हुन्छ हैन। अब हामीले ग्रेजुएटेड सिम्बल्सहरूमा पनि जाउँ,
यो चाहिँ अब कस्तो हुन्छ देखि अब यहाँ हेर्नु त भ्याल्युजमा जाउँ भ्याल्युजमा अब त्यसरी स्क्वायर किलोमिटर हेरौँ हैन सिम्बोल्सहरु हामीले म्यापमा देख्छौँ यो चाहिँ रेन्ज हुन्छ हेर्नु त थोरै स्क्वायर किलोमिटर हुनेलाई सानो बनाउन सकिने ठूलो धेरै स्क्वायर किलोमिटर हुनेलाई ठूलो बनाउन सकिने अब यहाँ पनि हुन्छ हेर्नुस् हामीले यो सर्कल नगरिकन स्क्वायर पनि राख्न सक्छौं ल यसलाई स्क्वायर राखिदिउँ रे अप्लाई गरौँ त हेर्नु त हेर्नु थोरै एरिया हुनेमा सानो स्क्वायर भयो धेरै एरिया हुनेमा ठूलो स्क्वायर भयो हामीले यसै गरी अब विभिन्न भ्याल्युजहरु भयो हैन यस्तो सबै कुराहरुको बेसिसमा चाहिँ हामीले कन्ट्रीलाई विभिन्न एट्रिब्युट्सको रूपमा चाहिँ हामीले सिम्बोलिक रिप्रेजेन्टेसन पनि गर्न सक्छौं अब हामीलाई हेर्न त परेन नि त हामीले यो स्क्वायर किलोमिटरको बेसिसमा हामीले यसरी राखेछौं भन्दाखेरि हामीले नापिरहन परेन कहिलेकाहीँ अब हामीले यो र यो उस्तै अपियर भयो भने पनि हामी यहाँ त सानो स्क्वायर छ भनेपछि पक्कै पनि यो कन्ट्रीको एरिया यो भन्दा सानो अब कति कुरा त देख्न पनि सकिन्छ भन्न सकिन्छ हैन अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पपुलेसन डेन्सिटीको नि कुरा गर्न सकिन्छ अब पपुलेसन डेन्सिटीमा हामीले यस्तो रिप्रेजेन्टेसन गरायौं भने दुईटा कन्ट्रीमा जुनमा चाहिँ थोरै पपुलेसन डेन्सिटी छ त्यसमा चाहिँ सानो सिम्बल आउने भयो धेरै पपुलेसन डेन्सिटी छ त्यसमा चाहिँ ठूलो सिम्बल आउनु पर्यो त्यसको लागि चाहिँ हामीले एट्रिब्युट टेबल खोलेर हेर्नु परेन अनि हामीलाई कम्पेयर गर्न पनि एकदमै सजिलो भयो हामीले अस्ट्रेलिया र अमेरिकामा कस्तो छ अस्ट्रेलिया र मेक्सिकोमा कस्तो छ त्यो पनि हामीले सजिलै सक्छौं यहाँ हेर्नु त यहाँ के छ करेन्सी टाइप CUR टाइप पनि यहाँ त्यहाँ क्लिक गरौँ अब यहाँ हामीलाई कस्तो एरियलमा छ हैन मलाई एरियल न्यारो चाहियो भन्यो भने नि ठिकै छ ल अनि मलाई यहाँ रेड भन्दा नि ल येलो कलरको टेक्स्ट येलो कलर अलि भिजिबल नहोला है द ब्राउन कलरको टेक्स्ट चाहियो डार्क ब्राउनको भनेर भनेछ भन्देखि पनि ल अब हेर्नुस् यहाँ लेबल स्टाइलहरु अरु कुरा नि हामीले राम्रोसँग चेन्ज गर्न सक्छौं हैन यहाँबाट अब अप्लाई गरौँ त अब अहिले चाहिँ यहाँ अपियर नभएको कुरा किन भन्दाखेरि हामीले लेबल फिचरमा गरेको छ नि यहाँ हेर्नु त यहाँ लेबल फिचर्स इन द लेयर यहाँ चेक गरौँ त अब यहाँ अप्लाई गरौँ त ल अब यता हेर्नुस् त यहाँ युएसए मा US डलर आयो त्यसै गरी नेपालमा के छ त रुपी छ इन्डियामा के छ रुपी छ अफगानिस्तानमा के छ अफगान छ हैन त्यसैगरी अस्ट्रेलियामा के छ अस्ट्रेलिया डलर छ हैन हो यस्तो कुरा आयो है अब हैन हामी नेम नै राखौं भनेर फेरि गर्छौं भनेदेखि नि ठिकै छ यहाँ ड्रप डाउन मेनुमा जाउँ कन्ट्री नेम राखौं हैन अप्लाई गरौँ त हेर्नु त फेरि हामीले यो चाहिँ यहाँ चाहिँ लेबल फिचर्स चाहिँ चेक हुनुपर्छ यहाँ आइदर योबाट किन नभए अघि हामीले गएको जस्तो यो सेभ फाइलमै गएर यहाँ लेयरको राइट क्लिक गरेर चाहिँ अनि यहाँ चाहिँ हामीले लेबल फिचर्स गर्न सक्छौं अब जोइन एन्ड रिलेट्स चाहिँ अब हामीले बाहिरबाट पनि विभिन्न डेटाहरु हुन्छ कुनै अब हामीले यो कन्ट्रीमा अझ फर्दर के थप्नु पर्यो हामीलाई अब कन्ट्रीमा लिटरेसी रेट थप्नु पर्यो भने पनि हामीले अब बाहिरबाट चाहिँ डेटा ल्याउन सक्छौं एक्सेलमा फिट गर्न सक्छौं त्यसलाई चाहिँ यो हामीसँग जुन चाहिँ अघि यो सेभ फाइलको एट्रिब्युट टेबलमा जुन चाहिँ कुराहरु थियो त्यो एट्रिब्युट टेबलमा अझ त्यो छुट्टै नयाँ फिल्ड पनि थप्न सक्छौं हैन त्यसलाई जोइन एन्ड रिलेटको थ्रुबाट थप्न सकिन्छ अब हामीले लेयर प्रोपर्टिजमा चाहिँ यति नै सिक्छौं हैन अब आज चाहिँ तपाईले यो ArcGIS का विभिन्न टुल्सहरुको जनरल इन्फर्मेसनहरु पाउनु भयो होला अनि हामीले कसरी चाहिँ हामीसँग भएको फोल्डर्सहरु कसरी ArcMapमा कनेक्ट गर्ने त्यसैगरी कसरी चाहिँ हामीले सेभ फाइल्सहरु चाहिँ वर्किङ स्पेसमा ल्याउने तिनीहरुलाई कसरी लेबल गर्ने तिनीहरुको लेयर प्रोपर्टिजहरु के हुन्छ हैन कसरी कलर भेराइ गर्ने त्यस्तो कुराहरु चाहिँ सिक्यौ हैन अब हामी अर्को क्लासमा चाहिँ भेक्टर डेटाहरुलाई कसरी क्लिप गर्ने अनि अगाडि ल्याउने नयाँ लेयर बनाउने तथा अब कुनै एउटा सर्टेन ठाउँमा स्टडी गरिरहेछ भने कसरी स्टडी एरिया निकाल्ने त्यसबारेमा चाहिँ हामीले सिक्नेवाला छौं आजको क्लास चाहिँ अब यही इन्ड गरौँ आशा छ तपाईहरुले बुझ्नु भयो होला धेरै कुरा है हस् थ्यांक यू